साथीहरु तपाईले 2081 मा YouTube को एउटा यस्तो रुल्सलाई तपाईले जान्नु भएन एउटा यस्तो रुल्सलाई तपाईले बुझ्नु भएन भनेपछि तपाईले YouTube देखि फुटेको कौडी पनि कमाउन सक्नुहुने छैन। साथीहरु आजको भिडियो एकदम महत्त्वपूर्ण एकदम इम्पोर्टेन्ट हुनेछ। त्यही कारणले गर्दा भिडियोको अन्तिमसम्म बनेर भिडियो पुरै वाच गरिदिनु होला ताकि तपाईहरुले बुझ्न सक्नुहुन्छ। आजको मेन टपिक छ YouTube मोनेटाइज सम्बन्धी केही रुल्सहरु छ। YouTube च्यानल मोनेटाइज नभएको भन्दाखेरि अब पछि गएर तपाईको YouTube च्यानल मोनेटाइज त हुने नै हो। यदि मोनेटाइज हुनको गइराको छ भने पनि तपाईले यो भिडियो हेर्दिनु होला अन्तिमसम्म र मोनेटाइज भइसकिसकेको छ भने पनि यो भिडियो तपाईले अन्तिमसम्म हेर्दिनु होला ताकि तपाईले YouTube को कुन रुल्स हो के रुल्सले गर्दा तपाईको च्यानल पछि गएर डिमोनेटाइज पनि हुन सक्छ ध्यान दिएर यो भिडियो हेर्दिनु होला। यो भिडियोमा मैले तपाईलाई बताएको छु कि तपाईहरुलाई YouTube को केही रुल्सहरु फलो नगर्दा तपाईले आफ्नो YouTube च्यानल फेरि डिमोनेटाइज हुन सक्ने सम्भावना हुनेछ। साथीहरु तपाईले YouTube को हामी YouTube देखि इन्कम गर्नको लागि हामीले 4000 घण्टाको वाच टाइम 1000 सब्स्क्राइब अथवा हामीले 10 मिलियन भ्युज पुरा गरिसकेपछि हामीले YouTube देखि हामीले इन्कम गर्न सक्छौं। र साथीहरु हामीले YouTube देखि इन्कम गर्न सक्नलाई हामीले च्यानल मोनेटाइज गर्नुपर्ने हुन्छ। मोनेटाइज गरिसकेपछि हामीले YouTube देखि इन्कम गर्न मिल्ने हुन्छ र यही इन्कम गर्नलाई हामीले जुन 4000 घण्टाको वाच टाइम चाहिन्छ नि साथीहरु जुन तपाईले स्क्रिनमा पनि देखाउँछु मैले ध्यान दिएर यो स्क्रिन मेरो हेर्दिनुस् ताकि तपाईले ध्यान दिएर मैले स्क्रिन तपाईलाई देखाउँछु तपाईले बुझ्न एकदम सजिलो हुन्छ। स्क्रिनमा देखाइदिएको छु YT स्टुडियो खोल्छु YT स्टुडियो खोल्दा तपाईले देख्न सक्नुहुन्छ मैले यहाँ अर्नमा लेखेर तपाईले यहाँ ध्यान दिएर हेर्नुस् एक एक स्टेपहरु एक एक महत्त्वपूर्ण सेटिङहरु छन् एक एक महत्त्वपूर्ण कुराहरु छन् जुन तपाईले बुझ्नु भयो भने तपाईले आफ्नो YouTube च्यानलमा आरामले काम गर्न सक्नुहुन्छ। आफ्नो YouTube च्यानल पछि तपाईको डिमोनेटाइज हुनबाट तपाईले बचाउन सक्नुहुन्छ। जुन तपाईले देख्न सक्नुहुन्छ साथीहरु तपाईले ध्यान दिएर हेर्नु होला। तपाईले यहाँ तल देखाउँछ जुन तपाईले हाम्रो YouTube च्यानल मोनेटाइज गर्नको लागि यहाँ 1000 सब्स्क्राइब 4000 घण्टाको वाच टाइम जुन सब्स्क्राइब केही छैन सब्स्क्राइब ठिकै छ सब्स्क्राइबले कति पनि के असर गर्दैन पछि गएर तपाईको च्यानलमा 1000 सब्स्क्राइब पुगिसकेपछि पछिबाट सब्स्क्राइब बढे पनि अब सब्स्क्राइब नबढे पनि तपाईलाई खासै त्योबाट कुनै पनि के असर पर्ने सम्भावना हुँदैन। तर एउटा असर भने जुन वाच टाइम हुन्छ जुन तपाईले देख्न सक्नुहुन्छ जुन 4000 घण्टाको वाच टाइम हुन्छ नि साथीहरु यो 4000 घण्टाको वाच टाइमले चाहिँ पक्कै पनि धेरै असर पार्छ YouTube च्यानलमा। यो हामीले कसरी असर पार्छ भनेपछि जुन तपाईले लास्ट 365 दिन भित्रमा 1000 सब्स्क्राइब 4000 घण्टाको वाच टाइम लिएर तपाईले आफ्नो YouTube च्यानल मोनेटाइज गर्नु भएको छ भनेपछि तपाईले फेरि आगामी 365 दिनको भित्रमा फेरि पुनः तपाईले 4000 घण्टाको वाच टाइम फेरि आफ्नो YouTube च्यानलमा पूरा गरेको हुनुपर्ने छ। साथीहरु तपाईलाई फेरि लाग्छ होला कि हामीले के आफ्नो YouTube च्यानल के सालैपछि मोनेटाइज गर्ने हो त? साथीहरु सालैपछि मोनेटाइज गर्ने चाहिँ होइन। तपाईहरुले लाग्न सक्छ हामीले सालैपछि मोनेटाइज गर्न पर्ने रहेछ भन्ने लाग्छ। सालैपछि मोनेटाइज गर्नु पर्दैन र तपाईले जुन YouTube को जुन तपाईले यो 4000 घण्टाको वाच टाइम तपाईले 365 दिनको भित्रमा तपाईले पूरा गरेर आफ्नो YouTube च्यानल मोनेटाइज गर्नु भएको छ भनेपछि आगामी दिनमा पनि त्यसले नै कन्टिन्यू त्यसले फलो गर्न पर्ने हुन्छ। जस्तै तपाईको 300 जुन तपाईले देख्न सक्नुहुन्छ यहाँ म यो ड्याशबोर्डमा गएर तपाईले यहाँ शो गरिदिन्छु तपाईले हेर्नु म यहाँ वाच टाइमको जुन यहाँ देखाइदिएको छ यो वाच टाइमको देखाइदिएको छ वाच टाइमको बक्स तपाईले ध्यान दिएर हेर्नुस् यहाँनिर मैले तपाईलाई सबै हरेक ठाउँमा टिक लगाउँछु ताकि तपाईलाई हरेक ठाउँमा बुझ्न अलिकति एकदम सजिलो हुन्छ। त्यसैले तपाईले देख्नुहुन्छ यहाँ वाच टाइमको बक्स छ यो वाच टाइमको बक्समा मैले क्लिक गर्छु यो वाच टाइमको बक्समा क्लिक गरेपछि अलिकति भित्र पुग्छ र वाच टाइमको म भित्र पुगेपछि तपाईले देख्न सक्नुहुन्छ लास्ट 28 दिनमा मलाई 300 घण्टाको वाच टाइम मिलेको छ। साथीहरु अब तपाईले ध्यान दिएर हेर्नुस् लास्ट 28 दिनमा 300 घण्टा वाच टाइम मिलेको छ भनेपछि अब तपाईले देख्न सक्नुहुन्छ यो भागमा सरसार हेर्नुस् यहाँ तपाईले ध्यान दिएर हेर्नु होला माथि 365 दिन लेखेको होला 365 डी लेखेको होला माथि यो ध्यान दिएर हेर्नुस् है त। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँनिर 365 दिनमा मलाई मेरो YouTube च्यानलमा टोटली मलाई 626 घण्टाको वाच टाइम मलाई मिलेको छ र तपाईले पनि आफ्नो YouTube च्यानल मोनेटाइज गर्न गइरहनु भएको छ भने तपाईको यहाँ तपाईको लाइफ टाइममा 365 दिनमा तपाईलाई 4000 घण्टाको वाच टाइम देखाउँछ। 4000 घण्टाको वाच टाइम तपाईले त्यहाँ देखाए भनेपछि जुन यो अहिले 365 दिनमा 4000 घण्टाको जुन तपाईले वाच टाइम तपाईले पूरा गर्नुहुन्छ नि अर्को आउने 365 दिनमा तपाईले यहाँनिर 8000 घण्टाको वाच टाइम पूरा हुन पर्ने हुन्छ। यदि 8000 घण्टाको वाच टाइम पूरा गर्नुपर्ने हुन्छ यदि तपाईले 8000 घण्टाको वाच टाइम पूरा गर्न सक्नु भएन भनेपछि के समस्या हुन्छ च्यानलमा र YouTube च्यानल के डिमोनेटाइज हुन्छ त? आजको मेन टपिक नै यही थियो मेन विषय नै यही थियो। आज यही बारेमा मैले तपाईलाई बताउन गइरहेको छु। ओ साथीहरु तपाईहरुले
4000 घण्टाको वाच टाइम 365 दिनमा पुरा गरेर युट्युब च्यानल मोनेटाइज गर्नु भएको छ भनेपछि मानौँ 2 वर्ष फेरि अब 1 वर्षमा मोनेटाइज गर्नु अर्को वर्ष फेरि अर्को 365 दिनको भित्रमा तपाईले आफ्नो युट्युब च्यानल 8000 घण्टाको वाच टाइम पुरा गर्नु भएको छैन र युट्युबमा कन्टिन्यू भिडियो हाल्नु भएको छैन भनेपछि तपाईको च्यानल डिमोनेटाइज हुन सक्ने सम्भावना 100 मा 99% छ साथीहरु। यदि तपाईले कस्तो हुन्छ भनेपछि अब त सालैपछि मोनेटाइज गर्न पर्छ जस्तो लाग्छ ल। सालैपछि मोनेटाइज भन्दाखेरि पनि हामीले जुन पहिला हामीले 365 दिन भित्र जति पनि जे पूरा गरे जति पनि भ्युज 365 दिन भित्र हामीले जति पनि भ्युज ल्याएको छौं जति पनि वाच टाइम ल्याएको छौं जति पनि सब्स्क्राइब ल्याएको छौं नि त्यतिकै फेरि अघिल्लो वर्ष अर्को अब आगामी वर्षमा पनि हामीले त्यो पूरा गर्न पर्ने हुन्छ। यदि हामीले पूरा गरेनौं भनेपछि हामीले युट्युबले मेल पठाउँछ एउटा जुन जीमेल आईडी राखेर तपाईले जीमेल आईडी राखेर हामीले युट्युब च्यानल खोलेको हुन्छौं त्यो जीमेल आईडीमा तपाईलाई मेल आउँछ र त्यहाँ साफ लेखिदिन्छ कि तपाईले युट्युबमा हामीले मानौं युट्युबमा पनि कन्टिन्यू भिडियो हालेको छैनौं र हामीले 4000 घण्टा वाच टाइम पनि पूरा गरेको छैन भने त्यहाँ सिधै लेख्दै आउँछ तपाईले आफूले आफ्नो च्यानलमा कन्टिन्यू भिडियो हाल्नु भएको छैन। धेरै लामो समयदेखि तपाईले आफ्नो च्यानलमा भिडियो हाल्नु भएको छैन र तपाईको च्यानल हामीले युट्युब प्रोग्रामबाट हामीले युट्युब पार्टनर प्रोग्रामबाट हामीले तपाईको च्यानल अब हटाउँदै छौं तपाईको च्यानल हामीले डिमोनेटाइज गर्दै छौं। हो साथीहरु पक्कै पनि यो रुल्स नयाँ रुल्स हैन पुरानै रुल्स हो। कति कन्फ्युज हुनुहुन्थ्यो होला कतिलाई थाहा थियो होला कतिलाई पनि अब थाहा भएर पनि कन्फ्युज हुनुहुन्थ्यो होला। यो रुल्स यही नै हो। यो रुल्सले तपाईले हामीले हरेक वर्षमा हामीले पूरा गर्नुपर्छ। जस्तै मानौं कि तपाईले यहाँ ध्यान दिएर हेर्नुस् तपाईले अहिले मोनेटाइज नभएको च्यानलले पनि ध्यान दिएर यहाँ हेर्नुस् अगाडि अहिले मोनेटाइज भएको छैन भने पनि यहाँ ध्यान दिएर हेर्नुस् जुन तपाईले अहिले यहाँ मोनेटाइज भएको त 4 वटा बक्स देखाउँछ नभएको 2 टा बक्स देखाइदिएको छ यता देखाइदिएको तपाईलाई भ्युज यता देखाइदिएको तपाईलाई वाच टाइम एकतिर वाच टाइम देखाइदिएको छ एकतिर भ्युज देखाइदिएको छ अनि यहाँ माथि के लेखिदिएको छ लास्ट 28 डेज लेखेर यहाँ माथि लेखिदिएको छ। यही तपाईले फलो गरेर हेर्नुस् न तपाईले लास्ट 28 डेजमा जस्तै मानौं तपाईले देख्नु भएको छ नि अहिले यहाँ मेरो भ्युज 28 दिनमा 8000 यहाँ तपाईले ध्यान दिएर हेर्नुस् मेरो यहाँ भ्युज तपाईले देख्न सक्नुहुन्छ यहाँ 8100 भ्युज 28 दिनमा आछ र 300 घण्टाको वाच टाइम 28 दिनमा आछ। यही वाच टाइम मैले फेरि अर्को महिना पूरा गर्न सकिनपछि यहाँदेखि मलाई माइनस देखाउँछ मलाई यहाँदेखि मेरो माइनस हुन्छ मलाई 8000 भ्युज देखाइदिन कम हुन्छ घट्छ यहाँदेखि यो 8100 भ्युज पनि घट्छ र त्यसपछि यहाँनिर जुन 300 घण्टाको वाच टाइम छ नि यो पनि मेरोबाट घट्छ साथीहरु। हो यहीलाई फलो गर्ने मोनेटाइज भन्दा अगाडि त्यति खासै गाह्रो छैन। मोनेटाइज भन्दा पछिहरु अब मोनेटाइज गर्छ कोही साथीहरु त लाग्छ होला हो अब हाम्रो च्यानल त मोनेटाइज भयो अब त पछि पैसा आउँछ पैसा कमाइन्छ भन्ने लाग्छ होला तर यस्तो भने कदापि हुँदैन। हामी युट्युबमा कन्टिन्यू रहन पर्छ। मोनेटाइज अघि पनि मोनेटाइज पछि पनि हामीले निरन्तर रूपमा भिडियो हालेको हुन पर्ने छ तब मात्रै बल्ल युट्युबलाई पनि थाहा हुन्छ अहिले राम्रोसँग काम गर्छ युट्युबमा यो कन्टिन्यू छ यसले राम्रो काम गरेछ भने तपाईको भिडियो धेरै जनालाई पठाइदिने धेरै भ्युज आउने सम्भावना तपाईको तब हुन्छ र तपाईले आजको यो युट्युब पार्टनर प्रोग्रामबाट तपाईले बुझिसक्नु भइसक्यो होला तपाईले कस्तो खालीको रुल्स हो के हो भनेर जुन मोनेटाइज सम्बन्धी रुल्स तपाईले बुझ्नु भयो होला। यदि तपाईले भिडियो हेरेर पनि तपाईले केही बुझ्नु भएको छैन केही कुराले पनि तपाईले कुनै जिज्ञासा छ कुनै पनि केही उ छ भनेपछि मलाई कमेन्ट गरिदिनुस् नभए डिस्क्रिप्सनमा फेसबुकको लिंक छ फेसबुकमा जोडिनु होला। र साथीहरु यदि तपाईहरुले किनेरै वाच टाइम पूरा गरेर तपाईले आफ्नो युट्युब च्यानल मोनेटाइज गर्न लाग्नु भएको छ भने पत्ता ध्यान दिएर तपाईले एउटा भिडियो डिस्क्रिप्सनमा हालिदिएको छु त्यो भिडियो हेर्दिनु होला पक्कै पनि अहिलेको टाइममा 2081 मा किनेको वाच टाइमले युट्युब च्यानल मोनेटाइज हुने छैन पछि सबै माइनस हुँदै जान्छ माइनस हुँदै गएपछि कन्टिन्यूमा हामीले त्यो फेरि त्यसलाई नै पूरा गर्न त्यसलाई मेन्टेन गर्न सकिन भनेपछि हाम्रो च्यानल डिमोनेटाइज हुन्छ र फेरि त्यही पुरानै काम चालु हुन्छ 4000 घण्टाको वाच टाइम तपाईले सुरुदेखि पूरा गर्नुपर्ने हुन्छ 0 वाच टाइम देखि 4000 घण्टाको वाच टाइम तपाईले फेरि पनि पूरा गर्नुपर्ने हुन्छ। सो कारणले गर्दा यस्तै जानकारी यहाँदेखि तपाईले पाइरहनुहुनेछ। अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभयो सब्स्क्राइब गर्न नजिक रहेको बेल आइकनमा दबाएर नोटिफिकेसन अल गरिदिनुस् ताकि तपाईले यहाँदेखि यस्तै युट्युब सम्बन्धी ट्युटोरियलहरु धेरै सिकिराख्न पाउनुहुन्छ। हेर्दै गर्नुस् एक्टिभ राज युट्युब च्यानल नबुझेका कुराहरु कमेन्ट गरिदिनुस् र फेसबुकको लिंक डिस्क्रिप्सनमा छ जोडिनुस्।